पश्चिमाहरूको कितातिर उभिएर चीनलाई कमजोर बनाउने हो। किन चीन कमजोर भयो भने म सुपर पावर हुन्छु भन्ने छ नि उसलाई हैन। चीन त प्रतिस्पर्धी भयो छिमेकी सिमाना जोडिएको हैन। त्यो पनि थुप्रो विवाद भयो कि किन चीनलाई कमजोर नबनाइकन भारत त एसियाको पावर त बन्दैन हाउस बन्न चाहन्छ। अब हो उसको सोच त्यही हो। त्यो कारणले ऊ चाहिँ सामरिक रूपमा सधैँभरि पश्चिमाहरूसँग छ। तर उसलाई पश्चिमाहरूबाट अर्को खतरा के पनि छ भन्छ भने अब यो क्षेत्रमा पश्चिमाहरू बलियो भयो भने भारत पनि राख्दैनन्, इन्डिया पनि राख्दैनन्। बाँकी इन्डिया किन भन्छ उनको त सिङ्गो एसिया कब्जा गर्ने रणनीति हो। चीनको अहिले देखाउने पो चीन हो हैन। यहाँ खुट्टा बलियो बनायो भने त भारतलाई त मै त खाँदैनन् उनीहरू, भारतलाई पनि छिन्ने भिन्न पार्छन्। त्यो पनि इन्डियनले बुझेको छ। त्यही कारणले यसलाई चाहिँ कसरी सन्तुलित गर्ने र स्पष्ट रूपमा एउटा किताको हुँ भनेर नदेखिने त्यो दोहोरो दोगला रणनीतिबाट इन्डिया हिँडिरहेको छ। मलाई लाग्छ त्यो पनि धेरै दिन चल्दैन र ऊ पश्चिम के अरे चाहिँ तपाईँको खुलेर पश्चिमाहरूको मोर्चामा गयो भने एसियामा इन्डिया अलग हुन्छ। अर्को उनलाई समस्या रहेछ किन एसियाबाट नितान्त एक्लो हुन्छ र चाहिँ सिङ्गो एसियासँग उसले दुश्मनी बेहोर्नुपर्ने अवस्था आउँछ। अब त्यसकारणले गर्दाखेरि अब यो नेपालको एउटा यो भूराजनीति यो डरलाग्दो पाटो यो कारणले या मान्छेले बाहिर चाहिँ छलफल चर्चा गरे जस्तो सजिलो छैन। यहाँ कुनै पनि घटनाहरूलाई हेर्न त्यति सजिलो छैन। र अर्को चाहिँ तपाईँको यसमा हामीले चाहिँ तपाईँको ध्यान दिनु पर्ने पक्ष के हो। अब अझै यसको डरलाग्दो पक्ष के हुन्छ भने अब को पछि हट्ने त त्यो त मैले भने नि त्यो त चिनियाहरू त स्पर्श छन्, यो मामिलामा त स्पर्श छन्। उनीहरूले छोड्दैनन् कुनै पनि हालत। त्यस कारणले मेरो बुझाइ के हुन्छ भने जस्तो यो अहिले अमेरिकनहरूलाई यहाँ चाहिँ भित्र पसाउनुको निम्ति ओलीको सत्ता आएपछि यति चाहिँ अपराधिक कामहरू गरेका छन्। त्यसले गर्दाखेरि एमसीसी भोलि पारित भएन भने पनि अमेरिकनहरूको जालु डरलाग्दोसँग यहाँ फैलिसकेको छ। जस्तो उनीहरूले पहिले होली वाइन सम्मेलनबाट यो वातावरण बनाउनु खोजे। अब उनीहरूले के गरे भन्छ भने अमेरिकनहरूलाई अनएराइभल भिसाको म्याद बढाए 6 महिना गरायो ओलीहरूले हैन। मल्टिपल भिसा अमेरिकनहरूलाई मल्टिपल भिसाको चाहिँ नियम लागू गरे हैन। अब त्यो मल्टिपल भिसा लागू गरिसकेपछि मात्रै पनि यहाँ लगभग चाहिँ 40-45 हज़ार अमेरिकनहरू नेपाल आएको चाहिँ अनुमान छ। आँकडा अनुसार झन्डै 40,000-41 हजारको हाराहारीमा अमेरिकनहरू आएको छ। अब उनीहरू त लामो समयसम्म बस्ने गरी आएका छन्। अब त्यसपछि ओलीले के गरे त भन्छ भने पोर यो फ्री तिब्बत मुभमेन्टसँग सम्बन्धित या शरणार्थीहरूको कार्यक्रममा अमेरिकन र ब्रिटिस राजदूतहरूलाई त्यहाँ जान अनुमति दियो, प्रवेश गरे। त्यो पहिले चाहिँ दिँदैन थियो किन चाहिँ एकछिन नीतिको कारणले रोँदै आएको थियो। यो केपी ओलीले अनुमति दियो हैन। अनि त्यसपछि तपाईँको अहिले चाहिँ तपाईँको एमसीसीको कुरा भयो। अब त्यस्तै सीके राउतको प्रकरण भयो। त्यो पनि चाहिँ तपाईँको सीआईएको जो एउटा पात्रको रूपमा चाहिँ आएर यहाँ काम गरिरहेछ नि उसको बचाउ कानुनी रूपमा उसको संरक्षण गर्नुको निम्ति त्यो वार्ताको नाटक गरिएको हो। उसलाई अवतरण सुरक्षित राख्नुको निम्ति त्यो गरिएको हो। सीके राउतले आफ्नो अडान छोडेको होइन। उसका पछाडिका कुनै पनि कुराले किन ऊ मिसनमा पठाइएको मान्छे आफ्नो अडान किन छोड्छ किन तर चाहिँ त्यो अवतरण किन गराइयो कानुनी रूपमा संरक्षण किन गरियो त भन्दाखेरि उसलाई इन्डिया र नेपाल दुवैको विरुद्धमा सीआईले पठाएको छ, नेपाल मात्रै होइन। त्यसकारणले त्यो इन्डियनहरूको प्रेसरमा पक्राउ गरिएको थियो र इन्डियनहरूबाट अलिकति चाहिँ थ्रेट खतरा चाहिँ हुन सक्ने स्थिति देखा परेपछि अब त्यो पश्चिमाहरूले उसलाई चाहिँ ल्यान्डिङ गराए। अब विश्वको परिस्थितिले अर्को कुनै इलाकामा युद्ध भड्कियो भने मैले भन्न सक्दैन। जस्तो इरानको एउटा सिम्टम देख्यो नि त अब त्यहाँ त भित्रभित्र त सबै तयारीमा त आफ्नो तयारीमा छन्। अहिले बाहिर मात्रै साम्य जस्तो देखेको। अब त्यस्तै जस्तो उत्तर कोरियासँग त्यस्तै तनाव भइरहेछ। त्यो क्षेत्रतिर एउटा क्षेत्रीय स्तरको युद्ध भड्कियो भने यहाँबाट विषयान्तर होला अमेरिका, त्यो छुट्टै कुरा हो, त्यो भोलिको कुरा। नत्र भने त्यो परिस्थिति तपाईँको आएन भने नेपालको मुठभेड चाहिँ हुन्छ। किन 2-3टा कारणले हुन्छ। पहिलो कारण जो एमसीसी भन्ने जो आयो नि यसको रणनीति कस्तो देखिन्छ भन्छ भने अमेरिकाको एकातिर चाहिँ साउथ चाइना सीमा उसले चाहिँ त्यो वरिपरि चीनसँग न्यू खोजेर त्यहाँ युद्ध भड्काउन खोजिरहेछ साउथ चाइना सीमा। त्यसको कारण के हो त भन्छ भने साउथ चाइना सीको विवाद होइन, त्यहाँ अरू देशले पनि दाबी गरेका छन् भनेर अमेरिका त्यसको पक्षमा आएको होइन। साउथ चाइना सी भनेको बेल्ट एन्ड रोड, चीनको जो सिल्क रोड छ नि त्यसको सामुद्रिक मार्ग हो र त्यो सामुद्रिक मार्गबाट जो बाटो निस्कन्छ, सामुद्रिक बाटो निस्कन्छ
त्यो सिङ्गापुर, फिलिपिन्स, इन्डोनेसिया अनि बङ्गालको खाडी, कोलम्बो, ग्वादर हुँदै अफ्रिका जान्छ र त्यहाँबाट स्वेज नहर हुँदै ऊ चाहिँ ग्रिस हुँदै चाहिँ भेनिससम्म पुग्छ, इटालीसम्म पुग्छ। र अर्कोतिर एउटा रुट त्यो भयो। अर्को रुट के हो भन्छ भने उनको सिल्क रोडको BRI को 7औं रुट भनेर उनले नेपालसँग जो सम्झौता गरे, ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल के अरे कनेक्टिभिटी नेटवर्क भनेर जो सम्झौता गरे, यसलाई उनले चाहिँ BRI को एउटा रुट भनी घोषणा गरे र यो दक्षिण एसिया पस्ने रुट हो र यो अर्थमा नेपाल चाहिँ तपाईको BRI को दक्षिण एसियाको गेटवे भनेको छ, गेट भनेको छ हैन, प्रवेश गर्ने ढोका हो भनेर भनेको छ। अब यो दुईटा रुटलाई ब्लक गर्दा सुन्नुहोस्, एमसीसी उतातिर जस्तो साउथ चाइना सीमा जो चाहिँ आसियान देशहरूलाई लडाउन खोजिरहेछ त्यसमा अमेरिका सफल हुँदैन, सम्भावना छैन। उसले त्यो बुझेर उसले के गर्यो भन्छ भने दोस्रो चरण त्यहाँबाट निस्किएपछि ब्लक गर्नुको निम्ति ऊ श्रीलङ्का पस्यो। किन श्रीलङ्कामा चाहिँ उनको चाहिँ सामुद्रिक मार्ग जान्छ, सिल्क रोडको सामुद्रिक मार्ग कोलम्बो श्रीलङ्का भएर जान्छ। अब श्रीलङ्कामा चिनको बन्दरगाह पनि छ हैन, जो चाहिँ बन्दरगाह किनो भन्छ, लिजमा लियो भन्छ नि, त्यहाँ ब्लक गर्ने र सामुद्रिक बाटो बन्द गर्ने हिसाबमा ऊ गयो हैन। किन त्यहाँबाट चाहिँ चीन अगाडि बढ्यो भने उसलाई रोक्न गाह्रो छ, मुस्किल छ। र अर्कोतिर चाहिँ रुट चाहिँ तपाईको जस्तो नेपाल भएर दक्षिण एसिया जाने रुट। अब यो दुईटा क्षेत्रले समेटी जनसङ्ख्या संसारको 50% जनसङ्ख्या हैन। अब दक्षिण पूर्व एसिया अनि चाहिँ तपाईको जस्तो अफ्रिका हुँदै चाहिँ ग्रिस हुँदै इटालीसम्म जाने रुट र यता दक्षिण एसिया भएर पस्ने, विशेष गरिकन यसलाई अब हामीले इन्डियाको जनसङ्ख्या, बङ्गलादेशको जनसङ्ख्या, नेपालको पनि मानौँ, यो दुवै रुटको जनसङ्ख्या जोड्दाखेरि 50% जनसङ्ख्या छ संसारको, 4 अरब जनसङ्ख्या छ यहाँ। अब यो सबै ब्लक भयो भने चीनको चाहिँ आधा व्यापार ब्लक भयो, आधा मात्रै होइन बढी हुन्छ, अझ यो क्षेत्रमा त उसको व्यापार बढी छ। त अहिले चाहिँ यो सबै ब्लक गर्ने हैन, यो सबै पनि ब्लक पनि गर्ने, नेपालभित्र पसेर फ्री तिब्बतको मुभमेन्ट पनि चलाउने ऊ दोहोरो रणनीतिमा आइरहेछ अमेरिका। जस्तो अमेरिकाको अर्थतन्त्रको सबभन्दा ठुलो मेरुदण्ड भनेको हतियारी व्यापार हो। अस्ति भर्खरै मैले एकजना इजरायलको पहिले पूर्व सेनापतिको चाहिँ सैनिक प्रमुखको एउटा भिडियो अन्तर्वार्ता हेरेँ। अब उनले के भनेका छन् प्रष्टै रूपमा भन्छ भने हामीले लामो समयदेखि ISIS, अल कायदा र सिरियाको फ्री सिरियन आर्मी हैन लाई हामीले लामो समयदेखि आर्थिक र चाहिँ हतियारको सहयोग गर्दै आएका छौँ भनेर त्यो चाहिँ अवकाश प्राप्त चाहिँ तपाईको सेना प्रमुखले बोलेको भिडियो मैले हेरेँ भनेपछि यो सबै यिनीहरूले जन्माउँछ हैन। जस्तो अल कायदा पनि त्यही CIA ले बनाएको हो, इजरायली CIA हुन् हैन, ISI पनि उनले बनाएको। ISI त कुन बेला चाहिँ तपाईको ISI को नामाकरण गरेर कुन बेला बन्यो त भन्दाखेरि जब 2011 मा सिरिया र लिबियाको बीचमा एउटा के सम्झौता भयो भन्छ भने उनीसँग भएको तेल र जो ग्यास हो नि त्यो ओपेक मार्फत नभएर हैन सिधै आफ्नो पाइपलाइन भएर चाहिँ युरोप र रसियातिर चाहिँ बिक्री गर्ने एउटा सम्झौता भयो। अर्को चाहिँ जस्तो कद्दाफीले के अडान राख्यो भन्छ भने अब तेल र ग्यासको भुक्तानी हामी सुनमा लिन्छौँ, डलरमा लिँदैनौँ भन्ने भुक्तानी राखेपछि अब पर्यो अमेरिकालाई गाह्रो हैन। अनि चाहिँ अब त्यसको चाहिँ मूल ठाउँ चाहिँ केन्द्रबिन्दु सिरियाबाट त्यो काम सुरु हुने भयो। त्यसैले अब सिरियामा आक्रमण गरेर उसलाई रुम्ल्याउनको निम्ति उसले ISIS जन्मायो र तपाईको चाहिँ 2013 बाट IS ले चाहिँ सिरियामाथि आक्रमण सुरु गर्यो। सबै उनीहरू बनाउँछन् हैन। जस्तो चाहिँ मुजाहिदिन पनि उसैले बनाउँछ, किन उसले हतियार पनि उही दिन्छ, तालिम पनि उही दिन्छ। अब त्यो लडाइँ भयो भने हतियार पनि उही बेच्छ हैन, नत्र त उसको अर्थतन्त्र चल्दैन। यो सबै रणनीतिको निम्ति उनीहरूले काहीँ न काहीँ युद्ध भट्काउन खोजिरहेछ, धेरै प्रयास गरिरहेछ। जस्तो सुलेमानीको हत्या त्यही हो। सुलेमानीको हत्याबाट इरान उत्तेजित भएर एउटा क्षेत्रीय युद्ध, किन भन्छ भने अब त्यहाँ त इरानसँग लडाउने त अरू देश छन् नि त, उसका जस्तो इजरायल छ, साउदी अरब छ, संयुक्त अरब इमिरेट छ, कुवेत छ। अब यिन देशलाई लडाइँ पुग्ने भयो त्यहाँ त। त्यसैले इरानलाई युद्धमा तान्नको निम्ति उसले त्यो हत्या गरेको हो हैन। तर अर्को पक्षले त बुझाएको छ नि त, अमेरिकाको चाहिँ नियत के हो भने त बुझाएको छ। त्यसैले अहिले चाहिँ त्यो एउटा दीर्घकालीन रणनीति बनाउनको निम्ति इरान चुप लागेको जस्तो देखिएको हो। अब यो चाहिँ द्वन्द्व हुन्छ, एक ठाउँमा गएर यो द्वन्द्व हुन्छ। यो द्वन्द्व पश्चिम एसियाबाट पनि भड्किन सक्छ, यो चाहिँ तपाईको कोरियातिरबाट पनि भड्किन सक्छ हैन, अथवा अर्को ठाउँबाट पनि भड्किन सक्छ। तर यी सबै ठाउँभन्दा गम्भीर र खतरनाक चाहिँ तपाईको पोइन्ट पनि नेपाल छ। किन नेपाल कस्तो हुन्छ भने त्यहाँको लडाइँ कस्तो हुन्छ भने त्यसले क्षेत्रीय रूपसम्म लिन सक्छ हैन। जस्तो त्यहाँ क्षेत्रीय रूप मैले किन भनेको हुन्छ भने ती पोइन्टहरुमा
विश्वका शक्ति राष्ट्रहरूको सीधा संलग्नता छैन र सिमाना पनि सीधा जोडिएको छैन, तर नेपाल त्यो ठाउँमा छ। अब एमसीसी यत्रो रणनीतिबाट चाहिँ आएको एमसीसी जसलाई उनीहरूले सिधै आफ्नो सुरक्षा रणनीतिसँग जोडेरै व्याख्या गरिरहेका छन् दस्तावेजमा, भनेपछि यो आएर नेपालभित्र आएर काम गर्ने, त्यो पनि कसरी काम गर्ने त भन्छ भने समानान्तर सत्ता बनाएर काम गर्ने हैन। त्यो चाहिँ तपाईको यहाँभित्र आएर चाहिँ अब गुपचुप ढङ्गले होइन कि, उनले त भने नि उनको कानुन लाग्ने हैन, उनले तोकेको भूगोल सबै उनलाई हस्तान्तरण गर्ने हैन, उनका समानान्तर निकायहरू चाहिँ यहाँ सक्रिय हुने हैन, जसो सडक चलाउने निकाय, विद्युत चलाउने निकाय, खरिद गर्ने निकाय हैन, अथवा चाहिँ तपाईको जस्तो ब्याङ्किङ सिस्टम चलाउने उनका निकाय, त्यो नेपालको आँखाभन्दा बाहिरबाट उनका हुने भनेपछि त अमेरिकाको अर्को सरकार बन्दैछ एमसीसीको नाममा। मैले बुझेको त्यो हो, एमसीसीको नाममा अमेरिकाको अर्को सरकार बन्दैछ भनेपछि अब अमेरिकनहरू त हामीले घुसपैठ गरेर अथवा चाहिँ हिजोको जो खम्पा विद्रोह उनले गराए नि, खम्पा विद्रोह त लुकिछिपिकन गराएको हो हैन। यिनीहरूले त कानुनी मान्यता प्राप्त गरिकन र संसदबाट वैधानिक मान्यता लिइकन त्यो काम गर्न खोजिरहेछ अहिले। अब यसलाई चीनले छोड्छ भन्ने कुन मूर्खले चाहिँ कल्पना गर्छ हैन। चीनको त कुरै छोडिदिनुहोस्, तपाईँको अस्ति रसियन विदेश मन्त्री इन्डियामा बोले नि, दिल्लीमा एउटा चाहिँ अन्तर्राष्ट्रिय डायलगमा बोले नि, एमसीसी चीनलाई घेराबन्दी गर्नुको निम्ति अमेरिकाले अगाडि बढाएको रणनीति हो भनेर चाहिँ रुसको विदेश मन्त्री बोलेपछि डरले अमेरिकन दूतावासले 10वटा बुदा जारी गरेर यो चाहिँ सैन्य रणनीति होइन भनेर चाहिँ स्पष्टीकरण दिन खोजेको होइन। तर उनको दस्तावेजले कहाँ भन्छ यो सैन्य रणनीति हो? मैले भने उनको राष्ट्रिय सुरक्षा रणनीतिले एमसीसीको नामै कोट गरिकन हैन हाम्रो राष्ट्रिय सुरक्षा रणनीतिको यो आर्थिक कूटनीति हो भन्ने किटान गरिसकेपछि एमसीसी सैन्य रणनीति हुँदैन हैन। यो कहिले बुझेको छैन त, हामीले त बुझिसक्यो भने चीनले बुझ्दैन, रुसले बुझ्दैन भनेपछि स्थिति नाजुक छ र यो हुनु पर्यो, हुन भइछाड्यो। मैले भन्नु गयो किन स्थिति त यिनले त लामो समयदेखि बिगारिसकेका थिए हैन, यसलाई टार्न सक्ने अवस्था त छैन। मात्रै के हो त यति बेलाको महत्त्व के हुन्छ भने हाम्रो भूमिका के भन्ने हो। हामीले हाम्रो देशलाई यो ठाउँमा ल्याउने हैन, इन्डो पश्चिमा एजेन्टहरू र ती शक्तिहरूका विरुद्धमा चाहिँ हामी कसरी मोर्चाबन्दीमा जाने भन्ने कुरा मात्रै हो। र अब समय र परिस्थिति सबै आकलन गर्दा, विश्वको सबै तस्बिर हेर्दा मलाई के लाग्छ भन्छ भने यिनीहरू सफल हुँदैनन्, किन विश्वको विकसित ट्रेन्डले त्यो भन्दैन। जस्तो चाहिँ ट्रेन्डले के भन्छ भने पश्चिमा शक्तिले चाहिँ यो जो राइजिङ उदाइरहेको शक्ति छ नि हैन, यसको सामना गर्न सम्भव देखिँदैन। किन हुन्छ भने यो अमेरिकाले यो गएको वर्षदेखि 1 वर्ष यता जो व्यापारी युद्ध भनेर अब चिनिया सामानमा कर लगाउने गरिरहेछ नि, त्यसका बावजुद पनि उनको व्यापार बढेकै छ र त्यो नाकाबन्दी अथवा चाहिँ कर के अरे बढोत्तरीबाट त्यो जति नोक्सान बेहोरेको छ त्यो अमेरिकाले बेहोरेको छ एउटा कुरा। र उसको त्यो निर्णयसँग युरोपियनहरू पनि पुरै सहमत हुन सकिरहेछन्, उनी पनि डराइरहेछन् भनेपछि अमेरिका अहिले चाहिँ पुरै रक्षात्मक अवस्थाबाट गइरहेछ र त्यो रक्षात्मक अवस्था पनि एकदमै नाजुक। अब आफू ढल्ने हो कि भन्ने अवस्थामा पुगेपछि त जस्तो मर्ने बेला चाहिँ तपाईँको के अरे मान्छेले शरीर पुरै तन्काउँछन् भन्छन् नि, अब समाप्तै हुने बेला त अन्तिम शक्ति त लगाउनु पर्यो अब हैन। अरू दाउपेचबाट काम गरेर पनि अन्तिम ताकत त प्रयोग गर्नु पर्यो। हो त्यो अन्तिम ताकत हो एमसीसी यो क्षेत्रमा किन उनले धेरै कोसिस गरे। जस्तो दोकलाम घटना घटाए, उनले घटाएको हो हैन। उनले चाहिँ तपाईँको के अरे पुलावा भन्ने घटना घटाए हैन, इन्डिया र चाहिँ पाकिस्तानले लडाउनुको निम्ति हैन, इन्डिया र चीन लडाउनुको निम्ति कोसिस गरे। काश्मीरमा हातमा हाल्न लगाए पाकिस्तानसँग भिडाउनुको निम्ति, जम्मू काश्मीरमा त्यो धारा निलम्बन गरेर जो चाहिँ स्वायत्तता हरण गरे नि इन्डियनले। अब धेरै कोसिस गरे, कहीँ पनि सकेनन्। त्यसैले यिनको यो अन्तिम प्रयास हो। मलाई के लाग्छ अब श्रीलङ्कामा पनि यिनीहरू असफल हुँदैछन् र यहाँ असफल भए भने अमेरिकनहरूको विश्वव्यापी छवि अत्यन्तै चाहिँ नराम्रोसँग चाहिँ स्खलित हुन्छ, भत्किन्छ, विश्वास भत्किन्छ र उनीहरूको भागदौड सुरु हुन्छ र त्यो सम्भावना नै सबैभन्दा प्रबल देख्छु मैले अहिले।